आज हाम्रो आन्दोलनको तेस्रो दिन सम्माननीय प्रधानमन्त्रीज्यूको निवासमा घेराउ गर्ने आज हाम्रो दोस्रो दिन बिहान 9 बजेदेखि 10 बजेसम्म निरन्तर रूपमा सम्माननीय प्रधानमन्त्रीज्यूलाई भस्काउनको लागि उहाँको जानकारीको लागि र निर्माण उद्योगमा भएको समस्यालाई चाँडोभन्दा चाँडो सम्बोधन गरेर देश विकास समृद्धिका सम्भाग हामी निर्माण उद्योगीहरूलाई चाँडै काममा फर्काउने वातावरण नेपाल सरकारले गरिदियोस् भनेर सम्माननीय प्रधानमन्त्रीज्यूको निवासको अगाडि निषेधित क्षेत्रको मर्यादा राख्दै हामीले एक घन्टासम्म धरनाको कार्यक्रम गरिरहेका छौँ र आज हामीले हाम्रो यन्त्र उपकरण सहित हामी धरनामा छौँ। हाम्रो प्रमुख माग भनेको नेपाल सरकारले जुन योजनाहरू बनाएको छ 4 खर्बभन्दा बढीका योजनाहरू स्रोत सुनिश्चित गरेको तर स्रोत नभएको त्यस्तो योजनाको लागि अहिले सरकारले 1 वर्ष म्याद थप गर्दैछ, त्यसको भुक्तानीको व्यवस्थापन कसरी गर्छ? यदि भुक्तानीको व्यवस्थापन गर्न सकिँदैन भने त्यस्तो योजनाहरूलाई खारेज गर्नुपर्छ भनेर प्रमुख माग लिएर हाम्रो मूल्य समायोजन त्यसो अव्यवहारिक माइलस्टोनलाई खारेज गर्ने, उपभोक्ता समिति खारेज गर्ने लगायतका 9 बुँदे माग लिएर चाहिँ हामी निरन्तर रूपमा हरेक दिन सम्माननीय प्रधानमन्त्रीज्यूले हामीलाई ठोस रणनीति बनाएर हाम्रा मागहरूलाई सम्बोधन नगरेसम्म र विगतमा हामीले सम्झौता गरेका मागहरू कार्यान्वयन भएको छैन त्यो मागलाई कार्यान्वयन गर्ने र अहिले सम्पूर्ण ठेक्काहरूको 1 मुष्ट म्याद थप गर्ने मूल मागसहित हामी निरन्तर रूपमा चाहिँ आन्दोलित छौँ। बिहान 9 बजेदेखि 10 बजेसम्म सम्माननीय प्रधानमन्त्रीको निवासमा घेराउ, दिउँसो 3 बजेदेखि 4 बजेसम्म संसद भवन अगाडि निर्माण व्यवसायी महासङ्घको नेतृत्वमा सबै निर्माण व्यवसायहरूको साथ सहयोग लिएर हामी चाहिँ हाम्रो कार्यक्रम निरन्तर अगाडि बढाइरहेछौँ। फरुद नेपालको नियम चकडाइको साथ लागू गर, लागू गर, लागू।